हेलो ड्युटी चाहिँ भर्खर सकेर अब चाहिँ रुम चाहिँ जान आँटेको। यस्तै हो, रातिको भइसकेछ। तपाईहरु हेर्न सक्नुहुन्छ जस्तै हाम्रो तिहारको बेला यसरी झिलिमिली लाउने चाहिँ गर्छ नि, यहाँनिर चाहिँ तपाईको क्रिसमसमा चाहिँ क्रिसमस मनाउने गरिन्छ यहाँनिर। तपाईहरु चाहिँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, पुरै झिलिमिली यताउति सबै छ। जाडो त लास्टै जाडो छ। पन्जा सन्जा पुरै लगाएको छु। जाडो त भित्र चाहिँ मैले 2टा ज्याकेटसम्म लगाएको छु। ओभरै जाडो छ एकदमै। सिमसिम पानी परेको जस्तो नै छ। त्यस्तै हो गाइज, क्रोएसिया विदेशको लागि भनेको यही हो। दुःख सुख सबै यसमै काट्नुपर्छ। म तपाईहरुलाई चाहिँ पछाडिपट्टिको यस्तो देखाइदिन्छु। ल हेर्नुहोस् है साथीहरु, चाहिँ रोड सुनसान छ। राति भइसकेको छ। राति भए पछाडि त गाडीको लाइन यताहरु हेर्न सक्नुहुन्छ तपाई। झिलिमिली छ। तपाईहरु चाहिँ बनिराख्नुहोस्। गन्तव्यसम्म म लादै गर्छु। ल तपाईहरु हेर्न सक्नुहुन्छ, यो साइडतिर चाहिँ हाइवे भयो, अनि यो जुन हिँड्ने छ त्यो चाहिँ साइकलले फुटवर्क पैदल यात्रुहरू चाहिँ यहाँबाट चाहिँ हिँड्ने हो। त्यही हो एकदमै। त्यो चाहिँ जाडोको महिना, बर्फको जाडोको जाडो नै हो। हेर्न सक्नुहुन्छ यसरी चाहिँ अगाडि पछाडि एउटा पनि रुखको बोटमा पात छैन। सबै पातहरू चाहिँ झरिसकेको छ। यो चाहिँ मेरो साइकल हो। साइकलमै नै ड्युटी जाने हो, साइकलबाट नै ड्युटी आउने हो। 10 मिनटको बाटो छ। त्यही छ। ल आजको लागि चाहिँ यति नै। सबैजनाले चाहिँ फलो गरिदिनु होला, लाइक सब्सक्राइब सबैमा गर्नु होला। हजुरहरू चाहिँ सपोर्ट चाहिँ गर्नु। नयाँ नयाँ अपडेटहरू चाहिँ म ल्याउँदै गर्छु। तपाईहरुको लागि जे क्वेसन हुन्छ त्यो सोध्दा हुन्छ, म चाहिँ दिन्छु है। ल आजको लागि यति नै। बाई।